उपवास अन्नको मात्र होइन, नराम्रो आचरण र नराम्रो व्यवहारको पनि गर्नुपर्छ। जय श्री राधेश्यामजी। म आचार्य शीतल कृष्ण एकादशी व्रतको वैज्ञानिक पक्ष र निर्जला एकादशी महिमा लिएर उपस्थित भएको छु। यो भिडियो युवा भाइ बहिनीहरूका लागि हो जसले पूर्वीय दर्शनमा अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ। सज्जन वृन्द, व्रतले धेरै काम गर्छ, भौतिक रूपमा आध्यात्मिक रूपमा धेरै फाइदा दिन्छ हामीहरूलाई। यो फाइदै फाइदाको कुरा हो। प्रफिटको कुरा गर्छौँ हामीहरूले, प्रफिट एन्ड लसको कुरा गर्छौँ। यो प्रफिट दिने कुरा हो। हामीलाई के प्रफिट छ त व्रत गरेर? आध्यात्मिक रूपमा त स्वर्ग पाइएला, मुक्ति पाइएला, वैकुण्ठ जाउँला, त्यो आफ्नो ठाउँमा छ। तर तत्काल मलाई के प्रफिट हुन्छ? म के देख्छु अगाडि? म के भन्न चाहन्छु भने एउटै शब्दमा व्रतको मुख्य उद्देश्य भनेको के हो भनेर भन्दाखेरि शरीरलाई डिटोक्सिफाई गर्ने, शरीरभित्र रहेका नकारात्मक कुराहरूलाई निकालेर फ्याँकेर हामीलाई एकदम प्योर बनाउने, एकदम राम्रो बनाउने, हामी भित्रका चाहिँ नचाहिँदा कुराहरूलाई बाहिर निकाल्दिने, आउट गर्ने काम व्रतले गर्छ। शरीर शुद्धिको काम गर्छ भनौँ एक शब्दमा भन्दाखेरि। वैज्ञानिकहरूले शोधपछि पाएका छन्, डक्टरहरूमा कुरा हुन्छ विषयमा। जस्तै एक दिन व्रत बस्दा, जस्तो आज हामी लगभग 18 घन्टा 24-25 घन्टा भोकै बस्यौँ भने सबैभन्दा पहिलो कुरा त हाम्रो शरीरमा भएको एक्स्ट्रा फ्याट आफै बर्न हुन सुरु हुन्छ। त्यो फ्याट निक्लिन्छ। अहिलेको जुन बिमारी छ, मोटापा, कोलेस्ट्रोल, सुगर, बिपी, हाइपरटेन्सन हामी भन्छौँ या मुटु रोग भन्छौँ, अनेक जति रोगका कारण छन्, कोलेस्ट्रोल बढ्नु मुख्य रूपमा, यी सब कुराहरूको मुख्य कारण भनेको जुन छ मोटापा हो। एक दिन जब हामी खाँदैनौँ, एकछिन नखाएपछि शरीरले पहिला ग्लुकोजलाई युज गर्छ, प्रयोग गर्छ जो रगतमा थियो, त्यसपछि अनि हाम्रो फ्याट बर्न हुन सुरु गर्छ। भनेको शरीर शुद्धिको एउटा राम्रो प्रोसेस हुन्छ। यसले इम्युनिटी हाम्रो बढाउँछ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, हामीलाई सक्रिय बनाउँछ। एक प्रकारको मस्तिष्कको पनि पोषण गर्छ व्रतले। व्रत बस्ने मान्छेहरू रोगी धेरै हुँदैनन्। व्रत बस्ने मान्छेहरूको चाहिँ यौवन निकै लामो समयसम्म रहन्छ। यो शोधले आएको रिजल्ट यहाँहरूलाई म बताउँदैछु र 100% वैज्ञानिक तथ्यहरूसँग आधारित कुराहरू म यहाँहरूलाई बताउँदैछु। अनुहार चम्किलो रहन्छ, त्वचा चम्किलो रहन्छ, यो व्रतको फाइदा हो। र हजुर खुसी हुनुहुन्छ। जुन दिन व्यक्ति व्रत बस्छ त्यो दिन उसको अनुहारमा छुट्टै चमक हुन्छ, ऊ छुट्टै खुसी उसभित्र हुन्छ, उसले त्यो दिन आफूलाई स्पेसल मान्छ, विशेष मान्छ। भनेको मानसिक रूपमा पनि हामी बडा स्वयंलाई आनन्दित महसुस गर्छौँ, स्वयंलाई एकदमै खुसी महसुस गर्छौँ। यो व्रतको आफ्नो फाइदाहरू छ जसमा घाटा भने केही पनि छैन। हामी त आफूलाई घाटा हुने कुरा त कति जीवनमा अपनाउँछौँ आफ्नो इन्जोयको लागि भने, यो त केवल फाइदै फाइदा हुने, यो त केवल आनन्दै आनन्द दिने कुरा हो। यो त भयो यसका वैज्ञानिक पक्षहरू जसका लागि हामीले व्रत बस्नु जरुरी छ। डक्टरहरूले त भन्नुहुन्छ सुगरका, जसको बोर्डर लाइनमा सुगर छ उसले पनि व्रत गर्यो भने त्यो रोग प्रतिरोधात्मक क्षमता बढेर सुगर कम हुन्छ। ठिक डक्टरी भाषामा त मलाई भन्न आएन, त्यसको अध्ययन कम भएर होला, तर रोग कम हुन्छ, त्यो सुगर लेभल कम हुन्छ, सुगर बढ्न पाउँदैन। र यो सबै कुराहरू, मोटापा त सोझै घट्ने भयो, कोलेस्ट्रोल अब्जेक्टली कम हुने भयो, यसको फाइदा छ। अब आउनु शास्त्रीय कुरा गरौँ। शास्त्रीय कुरा गर्दा व्रतले सबैभन्दा पहिला जो हामीले भर्खरै पाउँछौँ इन्स्टन्ट जुन प्रफिट छ, आजकल त इन्स्टन्ट प्रफिटको जमाना छ। इन्स्टन्ट प्रफिट यो छ कि हामी एक दिन व्रत बस्यौँ भने सबैभन्दा पहिला शरीर चङ्गा हुन्छ। त्यो दिन त हामी बिपी लो भएको कारणले एकछिन आनन्दले बस्छौँ, तर भोलिपल्ट हामी अझै ऊर्जावान भएर आफ्नो काममा लाग्छौँ। हाम्रो मस्तिष्क एकदम प्युरिफाई हुन्छ, एकदम पोषित भएर एकदमै क्लियर हुन्छ, प्योर हुन्छ, जसले गर्दाखेरि हामी नयाँ कुराहरू सोच्न, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई क्रिएटिभ बनाउन सक्छौँ। त्यो दिन चाहिँ खास गरेर भजन गरेर, पूजा गरेर, भगवानको आराधनामा लागेर आफूलाई एकदमै सात्विक बनाएर चाहिँ आफूभित्र सकारात्मक ऊर्जा सिञ्चित गर्न सक्छौँ। यो एउटा
शास्त्रीय मान्यता छ र यो प्र्याक्टिकल पनि छ है। फेरि शास्त्रीय मान्यता मात्रै नभएर यो प्र्याक्टिकल पनि छ। र यो पटक एकादशी निर्जला एकादशी अब हामी कुरा गरौँ सोमबार असार 7 गते जुन 21 तारिकको त्यो दिन विश्व योग दिवस पनि छ। योगको पनि लगभग कुरा यो एकादशी व्रतसँग मिल्छ। योग शब्दको अर्थ महर्षि पतञ्जलिले योगस चित्तवृत्ति निरोधा भन्नुहुन्छ, जसले चाहिँ चित्तको वृत्तिलाई निरोध गरिदिन्छ, इन्द्रिय निग्रही हामीलाई बनाउँछ। मैले भन्न खोजेको हाम्रो जुन मनको चञ्चलता छ, जुन मनको दौड छ, भाग छ, त्यसलाई स्थिर बनाइदिन्छ। यो एकको काम हो। समत्वम योग उच्यते, समभावमा ल्याएर राखिदिन्छ। अहम ब्रह्मास्मि तत्त्वमसीको भाव हामीभित्र ल्याएर राख्नु, त्यो पनि योग हो। अब यति बेला त हामी शारीरिक व्यायामलाई मात्र योग मान्छौँ, यो पनि हठयोगको एउटा पार्ट हो। तर यो मात्र योग होइन, यो योगमा प्रवेश गर्ने सूत्र हो। यो शारीरिक एक्सर्साइज जसरी हामी गर्छौँ, यो मनलाई स्थिर गरेर योगमा प्रवेशको द्वार हो। मुख्य योगमा त हामीहरूले प्रवेश गरेकै छैनौँ, एकादशीमा प्रवेश गरौँ। ज्येष्ठ मासको शुक्ल पक्षमा पर्ने एकादशीलाई निर्जला एकादशी भनिन्छ। जल पनि नपिकन व्रत बस्ने नियम भएको कारणले यो एकादशीलाई निर्जला एकादशी भनिन्छ। शास्त्रमा के लेखिएको छ भने वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन स्वपस्या जलवर्जिता। जब सूर्य मिथुन राशि या वृष राशिमा हुन्छन् त्यो समयमा ज्येष्ठ शुक्ल पूर्णिमा भन्दा पूर्व जुन एकादशी पर्छन् त्यो एकादशी तिनीको नाम निर्जला एकादशी हो। यसको कथा इस प्रकार रहेको छ। 5 पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदीका साथमा माता कुन्तीसँगै बस्दै गर्दा श्री व्यासजी महाराजलाई भीमले प्रश्न गर्नुहुन्छ। भीमको अर्को नाम ब्रिकोदर हो। ब्रिक नामको अग्नि भीमको पेटमा भएको कारणले भीमलाई असाध्यै भोक लाग्छ, उनी एकदम खान्छन्, त्यसैले उनको नाम ब्रिकोदर हो। उनको उदरमा पेटमा अग्नि छ जसले बहुत खान माग्छ। उनले भन्छन् व्यासजी महाराज यी भाइहरूले त प्रत्येक एकादशीको व्रत गर्छन्, कहिले वर्षमा 24 एकादशी, कहिले 26 एकादशी, सबैको व्रत गर्छन्, दान पुण्य गर्छन्। म स्नान दान पुण्य सबै कुरा त गर्न सक्छु, यो भोकै बस्न चाहिँ बडा गाह्रो हुँदो रहेछ, मबाट यो भएन, म के गरौँ, मेरा लागि के नियम छ, के विधान छ भनेपछि व्यासजी महाराजले भन्नुभयो, भीमजी, अरे भीम भैया, एकादशीको व्रत गर्नुपर्छ। प्रत्येक महिना 2 एकादशी आउँछन्, ती दुवै पक्षका एकादशीको व्रत गर्नुपर्छ, यो नियम हो। भीमले भने महाराज मबाट यो हुँदैन, म त एकादशीको दिन चाहिँ व्रत गरे भने त द्वादशी देख्न पाउँछु कि पाउँदैन थाहा छैन मेरो त। एक महाराज बडा मुस्किल काम छ, अरू कुनै विशेष अवसरमा गएर यो नियमको कुनै पूर्ण हुने भए के छ भने भनिदिनुहोस् भनेपछि व्यासजी महाराजले भीम त्यसो भए वर्षभरि गर्न नसक्ने भए वर्षमा एउटा एकादशी कमसेकम निर्जला व्रत गर, व्रतभरि तिमीलाई छुट छ, क्षमा छ। कुन व्रत भनेपछि जेठ मासको शुक्ल पक्षको जुन एकादशी छन् त्यो एकादशीमा तिमी निर्जला जल पनि नपिकन व्रत गर र त्यो व्रत गरेपछि भगवत कृपा हुन्छ। त्यसैले त्यो व्रत गर भनेपछि व्यासजीको आदेश पाएर भीमले यो असारमा पर्ने ज्येष्ठ शुक्ल पक्षको एकादशीको चाहिँ व्रत गर्न सुरु गरेर यो एकादशीलाई भीमशयनी एकादशी पनि भनिन्छ। हाम्रो मौलिक परम्परामा यो एकादशीको दिन तुलसीको बिउ छर्ने प्रचलन छ। यो पनि नियम हजुरहरूलाई थाहा छँदैछ। अब अरू कुराहरू त एकादशीका अनेक कुराहरू छन्। जस्तै एकादशी व्रत कति बेला बस्ने, कति व्यक्तिले के गरेको मैले पाउँछु भने कसैले व्रतको दिन साँझ नै व्रत खोल्ने, कसैले राति घडी हेरेर भोकले अत्याएको छ, के गर्ने, 12 बज्यो, 12 बजेर 1 मिनट गयो, क्यालेन्डरमा डेट चेन्ज भयो, अब मेरो व्रत सकियो, अब म के खान्छु भन्ने गरेको पनि पाउँछु म। त्यसो चाहिँ होइन। व्रतको नियम चाहिँ आज सूर्योदयदेखि, एकादशीको दिन सूर्योदयदेखि अर्को दिन
सूर्योदयसम्म, द्वादशीको सूर्योदयसम्म व्रत बस्ने नियम हुन्छ। र द्वादशीको दिन पनि बिहान उठेर स्नान गरेर अनि त्यसपछि आफ्नो भजनको सत्सङ्ग, आफ्नो भजन गरेर, नित्य कर्म गरेर, दान, खास गरेर निर्जला एकादशीको भोलिपल्ट त कलशमा जलदान, जलसहितको कलश दान गरेर आफ्नो ब्राह्मणलाई भोजन गराएर, कुनै गरिब दिन दुखीको सेवा गरेर त्यसपछि बल्ल मात्र आफूले अन्न ग्रहण गर्ने। यो हाम्रो चाहिँ यसलाई संस्कृतिलाई हेर्ने हो भने दुईवटा कुरा छ, शारीरिक फाइदा पनि छ र एक दिनको अन्न त्याग भनेको हजुरले ग्रहण नगरेको अन्न अरू कसैले खाओस्, जो जरुरतमन्द छ, जसलाई आवश्यकता छ हजुरको घरको अन्नको, अरूले खाओस् भन्ने कन्सेप्ट पनि हो एउटा। यो केवल व्रत गर्ने, आफ्नो मानव आफ्नो भाग हिजोको चामल आज फेरि आफैले खायो भने त्यो व्रत फेरि पुरा हुँदैन। आफूले त्यागेको अन्न कसैको पेटमा जाओस्, कुनै भोकोले त्यो भोजन खायो भने बल्ल व्रतको फाइदा हुन्छ। नभए फ्रिजमा हिजो राखेको सब्जी अब आज एकादशी खान्न, भोलि त्यही सब्जी मैले खान्छु भनेर व्रत चाहिँ हुँदैन। हजुरले एकादशीको दिन खाने अन्न, सब्जी, फल, मिठाई जे खानुहुन्थ्यो त्यो कुनै भोकोले खायो भने बल्ल हजुरको एकादशीको व्रत पुरा हुन्छ। यो भयो एकादशी व्रतको महात्म्य र भीमले त्यो दिनदेखि व्रत गर्नुभयो। र व्रतको दिन के गर्ने भन्दाखेरि व्रतको दिन बिहान छिटो उठ्ने, सूर्योदयभन्दा पूर्व उठ्ने, स्नान गर्ने, आचमनको लागि जल पिउन आज्ञा छ, शास्त्रले आज्ञा दिएको छ। जल आचमन गर्दा हुन्छ, नित्य कर्म गर्ने र आफूलाई भगवानको नजिक राख्ने। उपवास भनेको भगवानको नजिक बस्नु हो, भोकै बस्नु भनेको त व्रत हो, त्याग हो, अन्नको त्याग, नराम्रो बानी बेहोराको त्याग, नराम्रो आचरणको त्याग। उपवास भनेको त्यो दिन सकेसम्म भगवानको नजिक बस्ने, आनन्दले भजन गरेर बस्ने, आफूलाई एकदम स्ट्रेस फ्री बनाएर सात्विक मन राखेर आफ्नो बुद्धिको, ब्रेनको, मस्तिष्कको पनि पोषण गर्ने दिन एकादशी हो। त्यसैले यहाँहरू सबैलाई निर्जला एकादशीको बहुत बहुत शुभकामना। यो एकादशीबाट अन्नको मात्र नभएर नराम्रो आचरण र विचारको पनि त्याग गर्न हामीले प्रयास गरौँ। जय श्री राधे।